Why does Hansel drop shiny pebble on the way to the forest? Namaste everyone. धेरै धेरै स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल प्युअन्टिस नेपालमा. मेरो नाम प्रेम राहुमगुरु. सदा जस्तै आज पनि म तपाईँको माझमा एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन विथ एन्सर लिएर आइसकेको छु, होइन, जुन चाहिँ फ्रम द स्टोरी अफ हेन्सल एन्ड ग्रेटल रिटन बाई ज्याकोब एन्ड विलियम ग्रिम हुनुहुन्छ. यो तपाईँलाई थाहा छ. तपाईँहरूले कति बुझ्नुभएको छ त हेन्सल एन्ड ग्रेटल स्टोरीको बारेमा, होइन? त्यो इम्पोर्टेन्ट एकदमै रहन्छ तपाईँको इक्जामको लागि, र यो क्वेसन पनि त्योसँगै रिलेटेड छ. तपाईँले स्टोरीलाई क्लियरली बुझ्नुभएको छ भने अवश्य पनि दिस इज भेरी इजी क्वेसन फर टु राइट एन्सर गाइज, होइन? त्यही कारणले गर्दाखेरि प्रायः जस्तो स्टुडेन्टहरू अहिले यो जुन ड्युरिङ द कोरोना भाइरसको कारणले गर्दाखेरि आफ्नो कक्षामा चाहिँ एटेन्ड हुन नपाइरहेको अवस्था छ, होइन? अनलाइन क्लास पनि चलिरहेको होला. अब कतिजना विद्यार्थीहरू अनलाइन क्लासबाट पनि छुट्नुहुन्छ. सो अनलाइनबाट छुटेका विद्यार्थीहरूको लागि प्लस रिभिजन गर्न चाहने विद्यार्थीहरूको लागि दिस भिडियो इज भेरी हेल्पफुल फर देम गाइज, है? र यस च्यानलमा रहेका हरेक भिडियोहरूले तपाईँहरूलाई एउटा न एउटा हेल्प गरिरहन्छ र गरिरहेको छ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु. त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला. च्यानलभित्र रहेका ती भिडियोहरूलाई पनि अवलोकन गर्नुहोस्, हेर्नुहोस्, होइन? तपाईँलाई हेल्पफुल छ भने लाइक गरिदिनु होला. के कुरा तपाईँले बुझ्नु भएन त्यहाँ गएर, अथवा कुनै कुरा मैले भन्न छुटेको कुरा छ भने मलाई त्यहाँ गएर कमेन्ट गरिदिनु होला. यो एकदमै तपाईँ माझमा अनुरोध गर्न चाहन्छु. र आज क्वेसन रहेको छ, वाइ डज हेन्सल ड्रप साइनी फेबल अन द वे टु दि फरेस्ट रहेको छ, जसको नेपाली अर्थ रहेको छ किन चाहिँ हेन्सलले त्यो साइनी फेबल अर्थात् चम्किलो ढुङ्गाहरूलाई चाहिँ उसको त्यो फरेस्टको रोडमा चाहिँ खसाएको कारण के हो त? जब ऊ जङ्गलमा लगिरहेको थियो उनीहरूलाई चाहिँ, त्यति बेला उसले त्यो ढुङ्गाहरूले खसाउनुको कारण के हो त? हो, त्यही कारण खोजेको छ. र आज हामी यसको एन्सरमा रहेर डिस्कस गर्नेछौँ, जसलाई चाहिँ मैले इङ्ग्लिस र नेपालीको माध्यमबाट तपाईँ माझमा बुझाउने एउटा प्रयास गरेको छु. गाइज, यसको एन्सर एकदमै इजी छ, होइन? यो भनिरहँदाखेरि फेरि तपाईँलाई इजी रहेछ हो, यो फोकस गर्नु पर्दैन जस्तो लाग्ला, तर त्यो होइन गाइज. फोकस चाहिँ तपाईँले अनिवार्य रूपमा गर्नुपर्छ, तब मात्र यो एन्सर इजी लाग्छ तपाईँलाई. ओके, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज फेरि पनि तपाईँ माझमा यो अनुरोध गर्न चाहे सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने प्लिज लाइक गरेर अघि बढ्नुहोला. ओके, हामी चाहिँ एन्सरतर्फ लागौँ है त. Hansel and Gretel is a fairy tale written by Jacob and William Grimm. Hansel and Gretel यो एउटा फेरी टेल हो गाइज, अर्थात् हामीले नेपालीमा पनि भन्दै आएका छौँ परिकथा. परिकथामा आधारित एउटा यो के हो त भन्दाखेरि स्टोरी हो, जसको लेखक चाहिँ को को हुनुहुन्छ भन्दाखेरि ज्याकोब एन्ड विलियम ग्रिम हुनुहुन्छ. इन द स्टोरी अ पुअर वुड कटर लिभ नियर दि फरेस्ट. यस स्टोरीभित्र एउटा मेन क्यारेक्टर रहेको छन् जो चाहिँ वुड कटर हुन्, को जो चाहिँ कहाँ बस्छन् त भन्दाखेरि एउटा लार्ज जङ्गलको साइडमा, उसको नजिक चाहिँ उसको बस्ती छ अरे गाइज, है? ही ह्याज सेकेन्ड वाइफ एन्ड टु चिल्ड्रेन. यसको अर्थ उसको श्रीमती अलरेडी डेथ भइसकेको छ भनेर यस स्टोरीमा प्रेजेन्ट गरिएको छ. र उससँग चाहिँ एउटा के छ त भन्दाखेरि सेकेन्ड वाइफ रहेको छ भने दुईजना बच्चाहरू रहेका छन् अरे. हिज सन्स नेम इज हेन्सल एन्ड हिज डटर्स नेम इज ग्रेटल. छोरोको नाम चाहिँ के हो त भन्दाखेरि हेन्सल हो गाइस, छोरीको नाम चाहिँ के हो त भन्दाखेरि ग्रेटल हो नि. हि रन्स हिज लाइफ बाई सेलिङ दि फायरवुड. अब उसको जिन्दगीको कुरा गरौँ, उसको जिन्दगी कसरी उसले बिताइरहेको छ, कसरी कटाइरहेको छ त भन्ने कुरा गर्दाखेरि चाहिँ उसको उसले गर्ने जुन फायर वुड वुड काट्छ नि त, वुड कटर हो, होइन? त्यो काटेर चाहिँ उसले बजारमा लगेर बेच्दै उसको दिनचर्या उसको जिन्दगी चाहिँ बिताइरहेको छ अरे. वान्स देयर वाज अ फ्यामिनी इन द भिलेज. अब त्यसरी बिताउने व्यक्तिको लाइफमा जब फ्यामिनी आउँछ, अर्थात् त्यो ठाउँमा त्यो बस्तीमा जब त्यस्तो खालको फ्यामिनी आउँछ, उनीहरूलाई अवश्य पनि गाह्रो पर्छ नि गाइस, होइन? यो एक्ज्याक्टली यो तपाईँहरूले पनि थाहा छ. सो दिस टे मदर फोर्स हर हस्बेन्ड टु लिभ द चिल्ड्रेन इन द फरेस्ट. उसको जुन सेकेन्ड वाइफ थियो, ती बच्चाहरूलाई विविध कारणहरूले, फ्यामिली त आइसक्यो, होइन, भोकमरी त लागिसक्यो,
ती बच्चाहरूलाई अब जङ्गल लगेर छोडिदियो, हामीले पाल्न सक्दैनौँ भन्ने खाले यावत कुराहरू चाहिँ उसको श्रीमतीले उसको श्रीमानसँग गर्छ र उनीहरूलाई जङ्गलमा छोड्नको निमित्त श्रीमानलाई श्रीमतीले फोर्स गरेको हुन्छ यस स्टोरीमा। बट वाइल गोइङ दि फरेस्ट ह्यान्सल ड्रप फेबल अन द वे सो द्याट हि क्यान रिटर्न सक्सेसफुल्ली विथ दि हेल्प अफ फेबल हि ह्याज ड्रप्ड। अब मेन पोइन्ट आऊ यहाँनिर चाहिँ यो क्वेसनको, उसले किन त्यो तल्किने ढुङ्गालाई चाहिँ त्यो बाटोमा उस खसाउँदै गयो त भन्ने कुराको। किनभने जब ऊ उसको बहिनी साथमा जङ्गलमा लगिँदै थियो त्यति बेला उसले त्यो पेबल खसाउनुको मुख्य उद्देश्य के हो त भन्दाखेरि, जङ्गल ठुलो छ अवश्य पनि ऊ हराउन सक्छ त्यहाँभित्र होइन, हराइसकेपछि अब कसरी फर्कने त होइन, फर्कनको लागि एउटा न एउटा त सङ्केत राख्नु पऱ्यो। रातिमा चन्द्रमा लाग्छ, चन्द्रमा लागेपछि चन्द्रमाको जुन प्रकाशले त्यो ढुङ्गाहरूलाई टल्काउँछ र उसले त्यो ढुङ्गाको माध्यमबाट चाहिँ सजिलैसँग एउटा सफलतापूर्वक उसको घरसम्म फर्किनको निमित्त एउटा क्लाबिलिटी चाहिँ देखाएर त्यो ढुङ्गा चाहिँ बाटोमा खसाएको थियो अरे होइन, जुन ढुङ्गाहरूले चाहिँ उनीहरूलाई घरसम्म पुग्नको लागि मद्दत गरोस् भनेर हो। बुझ्नुभयो तपाईँले यो क्वेसनको एन्सर यति नै हो गाइस। आई थिङ्क बुझ्दाखेरि तपाईँलाई, सुन्दाखेरि तपाईँले, हेर्दाखेरि तपाईँलाई सजिलो लागिसकेको छ होला, अझ बुझिसक्नु भएकोलाई झन् अझ सजिलो लागेको छ होला भन्ने एउटा मलाई विश्वास छ। र ह्यान्सल एन्ड ग्रेटलको मैले समरी र केही इम्पोर्टेन्ट क्वेसनहरू पनि यस भिडियो यस च्यानलमा अलरेडी अपलोड गरिसकेको छु। तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्कहरू राखिदिएको छु, ती लिङ्कहरूलाई ओपन गरेर एकचोटि भिडियोहरूमा पनि भिजिट गरेर हेर्नुहोला होइन। अब तपाईँलाई हेल्पफुल भएको छ भने प्लिज लाइक गरिदिन, कन्जुस नगर्नुहोला, तपाईँको एक लाइकले मलाई एकदमै ठुलो मोटिभ मिल्छ होइन, यस्तै यस्तै भिडियो अझ बढी ल्याउनको लागि तपाईँहरूले हेल्प गर्नको लागि। त्यस कारणले गर्दाखेरि प्लिज डु लाइक र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँसँग केही जिज्ञासाहरू छन्, तपाईँलाई मसँग केही पर्सनली कुरा सोध्नु मन छ अथवा तपाईँसँग भएको क्वेसनहरूलाई पनि मसँग सोधेर त्यसको केही सल्युसन खोज्न चाहनुहुन्छ भने मसँग सोसल मिडियामा जोडिनु होला। मसँग फेसबुक पनि रहेको छ र मसँग इन्स्टाग्राम पनि रहेको छ। फेसबुकमा मेरो पेज रहेको छ पिवान्टिज नेपाल, त्यहाँ पनि तपाईँले जोडिन सक्नुहुन्छ किनभने मैले त्यहाँ बिस्तारै अब तपाईँको टपिकसँग रिलेटेड केही ब्लग जस्तो बनाएर अथवा कुनै स्टाटसको रूपमा चाहिँ तपाईँको तपाईँले हेल्प गर्ने एउटा उद्देश्यले त्यहाँ मैले पोस्ट गर्ने गरिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ त्यहाँ आउनु पनि इजिली तपाईँले अझ आफै रिडिङ गरेर बुझ्न सक्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि मेरो फेसबुक पेजसँग पनि कनेक्ट हुनुहोला भन्न चाहन्छु। हाम्रो बिट अर्को भिडियोमा हुने नै छ र कुन विषयमा भिडियो बनाउँ त त्यो कुरालाई कमेन्ट बक्समा तपाईँसँग छ भने चाहिँ कमेन्ट बक्समा राखिदिनु होला, त्यो भन्न चाहन्छु। अलराइट, ह्याभ अ ग्रेट टाइम, स्टे ह्याप्पी, स्टे कुल, स्टे सेफ गाइज। जय नेपाल।